दर्शकबिन नमस्कार रातोपाटीमा यहाँहरु सम्पूर्णमा स्वागत गर्छु म मनोज देवपानी यति बेला म राष्ट्रिय सभा गृह अगाडि छु यहाँ विशेष गरेर आज असार 2 गते र 3 गते नेकपा एमालेले 2079 को स्थानीय तहको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरुलाई केन्द्रमा बोलाएर चाहिँ प्रशिक्षण दिदैछ र यो प्रशिक्षणमा भाग लिने नेकपा एमालेका जनप्रतिनिधिहरुको अपेक्षा के छ विशेष गरेर केन्द्रसँग जोडिँदै गर्दा अथवा दूर दराजका स्थानीय तहबाट केन्द्रमा आएर शीर्ष नेतृत्वबाट नेकपा एमालेका जनप्रतिनिधिहरू के सिक्न चाहनुहुन्छ उहाँहरूको अपेक्षा के छ खासमा के उद्देश्य लिएर यहाँ केन्द्रसम्म आइपुग्नु भएको छ यी विविध प्रश्नहरू जनप्रतिनिधिहरूलाई म राख्नेछु र उहाँहरूको कुरा तपाईहरूलाई पनि विशेष गरेर प्रस्तुत गर्नेछु ए नमस्कार मेरो नाम कल्पना थापा घर चाहिँ दैलेख जिल्ला को 28 नगरपालिकाको उपप्रमुख आज राष्ट्रिय सभा गृहमा उपस्थित हुनुभएको छ केन्द्रमा आउनु भएको छ नेकपा एमालेले चाहिँ प्रतिनिधिहरूलाई प्रशिक्षण दिनका लागि बोलाउनु बोलाएको छ केन्द्रले तपाईहरु यहाँ खास के अपेक्षा लिएर आइपुग्नु भयो अपेक्षा छ जस्तो अब यो संघीयता पछाडीको दोस्रो कार्यकाल हो हाम्रो चाहिँ हैन पहिलो कार्यकाल सिद्धिएर दोस्रो कार्यकाल यो पहिलो कार्यकालमा चाहिँ पार्टी र जनप्रतिनिधिहरु चाहिँ ग्याप भयो दूरी टाढा भयो विविध पार्टीका आन्तरिक कुरा त्यतातिर नजाऊ त्यसले गर्दा चाहिँ यो यो निर्वाचनलाई पनि प्रत्यक्ष असर पर्यो त्यो खालको पनि एउटा पार्टीको धारणा आउँछ भन्ने लाग्छ अर्को अपेक्षा चाहिँ अब जनप्रतिनिधि त हामी जनताको प्रतिनिधि हो तर एउटा लगाम लगाउने ठाउँ चाहिँ पार्टी हो किनभने पार्टीले खालको लगाम लगाएन भने पछि विभिन्न खालका समस्याहरू आउने त्यस्तो कुरामा चाहिँ पार्टीले लगाम लगाओस् भन्ने चाहिँ अपेक्षा छ जनप्रतिनिधिहरूको र स्वयं अझ मेरो पनि त्यस्तो खालको अपेक्षा चाहिँ छ जस्तो तपाईं उपमेयर हुनुहुन्छ विशेष गरेर न्यायका कुराहरु अझ बढी पर्लान चाहिँ यसप्रति अथवा तपाईको आफ्नो जिम्मेवारी प्रति चाहिँ पार्टीको अथवा केन्द्रको ले के दिए हुन्थ्यो जस्तो लाग्छ हामी यो प्रशिक्षणमा ए हजुर हामी चाहिँ अब उपप्रमुख उपाध्यक्षहरुको विशेष त न्यायिक समिति चाहिँ छ अब हामी न्यायिक समितिले काम गर्नुपर्ने चाहिँ थुप्रो कामहरु पनि रहेछ भन्नु न हामी अब एक महिना हुन थाल्यो हाम्रो चुनाव भएर परिणाम आएको त्यसमा चाहिँ अब न्यायिक सम्पादन गर्दै गर्दा न्याय दिने कुरामा चाहिँ अब त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्नलाई अब यो दोस्रो कार्यकाल मैले यहाँनिर जोड्न खोजे हाम्रो अलि पहिला यो पहिलो कार्यकालमा कति गाउँपालिका नगरपालिकाले आफ्नो कार्यकालमा कति एउटा घटनाहरू भए अथवा त्यसलाई व्यवस्थित कति भए भनेर एक खालको सूचना पनि दिन सकेन अथवा यतिसम्म भए भनेर पनि दिन सकेन भनेर अहिले जस्तो अहिले न्यायाधीशहरूको त्यस्तो कुरा आउँछ अनि मलाई अलि एउटा कार्यक्रममा एकजना वकिल साहबले भन्नुभएको थियो उपप्रमुखज्यू यदि यस्तै हो भने त यो उपाध्यक्ष उपप्रमुख पद पनि हुनु हुँदैन भनेर पनि एउटा बहस चल्न सक्छ है भन्ने कुरा जस्तो हामी लगो स्टुडेन्ट त होइन नि त हामी स्टुडेन्ट त हो नै हैन तर लगो स्टुडेन्ट होइन हामीले गर्नुपर्ने कामहरू थुप्रो छ तर त्यो कामलाई चाहिँ कसरी व्यवस्थित गर्ने भनेर अब पार्टीभित्र त अब हाम्रो एउटा यो वकिलहरूकै भन्नु सबै नेतृत्व एउटा लको पनि एउटा नेतृत्वै छ नि त्यसलाई चाहिँ व्यवस्थित गर्नलाई पार्टीले एक खालको प्रशिक्षणात्मक दिने हामीलाई सहजीकरण गर्नलाई के गर्न सकिन्छ त्यो चाहिँ योजना बनाउनु पर्छ र बनाउँछ भन्ने नै छ हस् धन्यवाद ल धन्यवाद सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुक्ति खाता हजुरलाई रातोपाटीमा स्वागत छ धन्यवाद हजुरको गाउँपालिका स्थानीय तहसहितको परिचय म गल्छी गाउँपालिका धादिङ अध्यक्ष केदार खतिवडा हजुर यहाँनिर केन्द्रमा आउनुभएको छ पार्टीले केन्द्रमा बोलाएको छ होइन पार्टीबाट तपाईँहरूको अपेक्षा के हो पार्टीबाट अपेक्षा भनेको पार्टीले यो मुलुकको लागि जे गरिरहेको छ यसमा निरन्तर गरिराख्नुपर्छ भन्ने नै हो र त्यही पार्टीको टिकटमा हामी उम्मेदवार भएर निर्वाचित भइरहेका छौँ हामीलाई हरदम पार्टीले देश र जनताको पक्षमा काम गर्नलाई गाइडलाइन्स गरोस् भन्ने नै हाम्रो अपेक्षा हो एउटा कार्यकाल सकिसकेको छ स्थानीय तहको होइन त्यसले पनि केही पाठ त सिकायो होला तथापि चाहिँ तपाईँहरूलाई जनप्रतिनिधिलाई जनअपेक्षा अनुसार काम गर्नका लागि चाहिँ केन्द्रले के चाहिँ सहजीकरण गर्दै हुन्थ्यो यस्तो ती पोइन्टहरू छन् त्यस्तो खालको केन्द्रले गर्नुपर्ने भन्दै भन्दा पनि अब मूल संविधानले गाइड गरे अनुसारको जनप्रतिनिधिहरूले काम गर्नुपर्ने हो होइन पार्टीले अब गलत ढङ्गले जनप्रतिनिधि अगाडि नबढुन् भन्ने कुरामा अलिकति बढी
जिम्मेवार बनाउने ढंगले लाग्नु पर्छ अलिकति निर्देशित गर्नु पर्छ र अब अलि अराजक ढंगले हिँड्नेहरूलाई कारबाहीको समेत गर्ने ढंगले पार्टी लाग्नु पर्छ भन्ने नै हाम्रो अपेक्षा हो तपाईको व्यक्तिगत मागहरु केही हुन सक्छन् पार्टी शीर्ष नेतृत्वसँग छैन त्यस्तो व्यक्तिगत अपेक्षा केही छैन हस् धन्यवाद हजुरलाई रातो पार्टीमा स्वागत छ धन्यवाद हजुरको स्थानीय तह सहितको परिचय म किशोर कुमार लिम्बू दोधरा चाँदेन नगरपालिकाको नगर प्रमुख र त्यसै नगरपालिकाको वडा नम्बर 7 को बासिन्दा तपाईं त्यति टाढाबाट काठमाडौँ आइपुग्नु भएको छ पार्टीले तपाईलाई बोलाएको छ केन्द्रमा पार्टीले पार्टी प्रतिको दुई दिने प्रशिक्षणमा तपाईंको अपेक्षाहरु के हुन् अब पार्टीले पार्टीमा आबद्ध भएर पार्टीले टिकट दिएर चाहिँ यो ठाउँमा पुग्न हामी चाहिँ सफल भएका छौं भनेपछि निश्चित रूपमा हिजोको निर्वाचनको दौरानमा पनि पार्टीको नामबाट हामी चिन्या हो र पार्टीकै निर्देशनमा हामी हिँडेर पार्टीको तर्फबाट हामी चाहिँ अहिले नेकपा एमालेको नगर प्रमुख भएको छु भनेपछि अब आउँदो दिनहरूमा हामीले काम गर्ने बेलामा पार्टीको नीति निर्देशन सिद्धान्त अनुसार नै हामीले काम गर्नुपर्ने हुन्छ र पार्टीले देशको समृद्धिको निम्ति र जनताको समस्याको सम्बोधनको निम्ति पनि त्यस्तो किसिमको चाहिँ प्रतिबद्धता र घोषणापत्रहरू बाहिर ल्याएको हुन्छ र जनताको मागमा ल्याएको हुन्छ त्यसै अनुसार हामीले काम गर्नुपर्ने हुन्छ र त्यो सम्बन्धमा हामीलाई काम गर्नको निम्ति यहाँ यस्ता किसिमको कार्यक्रमबाट धेरै कुराहरू हामीले चाहिँ सिक्ने मौका पाउँछौँ र हामीलाई निर्देशन गर्ने काम पनि हुन्छ त्यस कारणले हामीलाई काम गर्न सजिलो हुन्छ पार्टीको निर्देशन र पार्टीको सिद्धान्तलाई आत्मसात गर्दै पार्टीलाई स्थापित गर्नको निम्ति र पार्टीलाई एउटा जनतासँग लोकप्रियता बढाउनको निम्ति यो कार्यक्रममा हामीलाई त्यस्ता कुराहरूबाट निर्देशित हुन्छ र हामीले त्यो धेरै कुराहरू यहाँबाट सिक्न सक्छौँ र त्यसले हामीलाई अब फेरि हाम्रो कार्यकालमा काम गर्न को लागि त्यसले हामीलाई चाहिँ दिशानिर्देश गर्छ भन्ने मैले अपेक्षा गरेको छु तपाईँ एउटा जनप्रतिनिधि भएर व्यक्तिगत रूपमा चाहिँ तपाईँका केही मागहरू छन् पार्टी जो नेतृत्व आउनुभएको छ पार्टीको अध्यक्षदेखि शीर्ष तहका सबै नेतृत्वहरू यहाँ आइराख्दाखेरि अगाडि फ्रन्टमा बसिराख्दाखेरि तपाईँका आफ्ना व्यक्तिगत मागहरू पनि होला नितान्त रूपमा व्यक्तिगत माग त नहोला किनभने हामी पार्टीसँग जोडिएको र जनतासँग जोडिएको र कुनै एउटा नगरपालिकासँग जोडिएको हो नगरपालिकाको स्वार्थ र समृद्धिको लागि पार्टीले केन्द्रमा रहेर होइन नीति निर्देशन बनाउने क्रममा चाहिँ हाम्रो स्वार्थ रहन्छ हामीलाई काम गर्नको लागि चाहिँ विभिन्न हिजो बनेका ऐन नीति नियमहरूले पनि रोकेको छन् र त्यस्ता कुराहरूको लागि यो यहाँ एक कार्यक्रमहरूमा चाहिँ नेताहरूले चाहिँ त्यो कुराहरूलाई बुझेर अब नीति नियम बनाउने क्रममा उहाँहरूको चाहिँ त्यो ध्यान गएर ती अप्ठ्यारा नीति नियमहरूले गर्दाखेरि काम गर्न अप्ठ्यारो परेको बेलामा त्यसलाई सहजीकरण गर्नुहुन्छ र उहाँले ती कुराहरूलाई सुधार दिनुहुन्छ भन्ने चाहिँ हाम्रो स्वार्थ हो व्यक्तिगत स्वार्थ त त्यस्तो केही पनि छैन हस् तपाईँलाई धन्यवाद धन्यवाद यहाँलाई रातो पार्टीमा स्वागत छ धन्यवाद हजुर कहाँबाट आउनुभयो हजुरको परिचय मध्य प्रदेश सिरहा जिल्लाबाट गापा बिसुनपुरबाट सत्यनारायण यादव तपाईँ मधेसबाट केन्द्र आइपुग्नु भएको छ जनप्रतिनिधिको रूपमा आउनु भएको छ पार्टीले के भनेर बोलायो पार्टी हो नीति निर्देशनको लागि कार्यक्रमको लागि बोलाउनु भएछ त्यसैको लागि तपाईँ यहाँ आइपुग्दाखेरि तपाईँको सबै नेतृत्वसँग कुराकानी होला अथवा छलफल होला डिस्कसन होला तपाईँ केही मागहरू बोकेर आउनुभएको छ आफ्नो गाउँपालिका अथवा आफ्नो चाहिँ केन्द्र क्षेत्रबाट क्षेत्रबाट त हाम्रो माग धेरै छ शिक्षाको लागि सरसफाइको लागि बाटोघाटोको लागि भौतिक पूर्वाधारहरूको लागि खानेपानीको लागि सबैको लागि बोकेर आएछु माग्नाले त हामी मागेको लागि आउनुभएछ नि जस्तो नीतिगत कुराहरू अथवा केही समय भइसके पनि तपाईँ नेतृत्वमा पुग्नुभएको नीतिगत अप्ठ्याराहरू जनतासँग जोडिने कामहरूमा त्यस्ता अप्ठ्याराहरू के छन् अप्ठ्यारो त सबैभन्दा के छन् गाउँघरमा बाटोघाटोमा अवरोध भइरहेछन् बाटोघाटो मिचिएको हुन्छन् त्यही त अप्ठ्यारोहरू छन् नि अब आज चाहिँ तपाईँहरूलाई चाहिँ पार्टीले यो कुरा सिकाइदिए हुन्थ्यो यो प्रशिक्षणमा यो भेलामा त्यस्ता के अपेक्षा छ त्यही सिक्नको लागि हामी भर्खरै निर्वाचित भएको आएको
अब त्यही यहाँ को लागि नीति निर्देशन को लागि जानकारी लिनको लागि यहाँ मैले आएको छु। हस् धन्यवाद, तपाईहरुको अपेक्षा पूरा होस्। धन्यवाद तपाईलाई पनि हाम्रो तर्फबाट र सिराहा जिल्लाबाट विष्णुपुर गापाबाट तपाईहरुलाई पनि धन्यवाद। हजुरलाई रातोपाटीमा स्वागत छ। हस् धन्यवाद। हजुरको स्थानीय तह सहितको परिचय? मेरो चाहिँ नलप्रासी पूर्व बुलिङटार गाउँपालिका अध्यक्ष म चाहिँ। तपाईँ अध्यक्षको हैसियतले पार्टीले तपाईँलाई काठमाडौँमा बोलाएको छ, केन्द्रमा बोलाएको छ, होइन? किन बोलायो पार्टीले? पक्कै पनि यो अहिले देशले एउटा प्रदेश के अरे सङ्घीय सरकारले पनि एउटा बजेट ल्याइसकेको अवस्था छ, प्रदेश सरकारले पनि आफ्नो प्रदेशले बजेट ल्याइसकेको अवस्था छ, स्थानीय तहले पनि अब आगामी असार 10 गते बजेट पेस गर्नुपर्ने दिन छ। त्यस पछाडि अब हामीले पार्टीको निर्देशन अनुसार पार्टीको नीति कार्यक्रमभित्र बसेर आगामी दिनहरूमा आफ्नो स्थानीय तहमा कस्तो खालको नीति कार्यक्रम ल्याउने, कस्तो खालको बजेट ल्याउने भन्ने सन्दर्भमै होला भन्ने मलाई लाग्छ। त्यही हिसाबले म अहिले उपस्थित भएको छु। तपाईँहरूको व्यक्तिगत जनअपेक्षा चाहिँ के हो? प्रतिनिधिहरूको अपेक्षा चाहिँ पार्टीले हामीलाई यहाँ बोलाएको छ, हामीलाई यो यो लेभलको चाहिँ सिकाइ दिएदेखि चाहिँ हामीलाई अझ जनतासँग जोडिन सजिलो हुन्थ्यो भन्ने अपेक्षा के? पार्टीले विशेष गरी नीतिगत रूपमा पार्टीले पार्टीको विधान अनुरूप पार्टीको नीतिगत रूपमा चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर पार्टीबाट त्यो एउटा त्यो शीर्षस्थ तहबाट त्यो खालको प्रशिक्षण, त्यो खालको ग्रुमिङ हुन्छ भन्ने कुरामा हामी अपेक्षा गरेका छौँ। दुई दिनको समय पर्याप्त हुन्छ? दुई दिनको समय त फुल पर्याप्त त हुँदैन, तर केही नीतिगत कुराहरू अमूर्त ढङ्गले केही कुराहरू अलिकति त्यो जनरल टेबल अफ कन्टेन्ट जस्तो चाहिँ सिक्न सकिन्छ जस्तो लाग्छ। केही हप्ता बितिसकेको छ तपाईँ पोस्टमा पुग्नुभएको, होइन? समस्याहरू के हुँदो रहेछन् जनप्रतिनिधिका लागि, जनतासँग जोडिएर काम गर्न, ओभरअल चाहिँ स्थानीय तहको विकासका लागि अथवा स्थानीय तहमा रहेर काम गर्नका लागि? पक्कै पनि यो हाम्रो स्थानीय तह भनेको जनताको घर दैलोसँग जोडिने सरकार, छुँदा जनतालाई अत्यन्तै आवश्यक पर्दाखेरि छुन सक्ने सरकार भएको भएर जनताको तहबाट अत्यन्तै सामान्य समस्याहरू हुँदो रहेछ। हामीले एउटा सरकार, एउटा सत्ता, राज्य र जनतासँग जोडिने कुरामा त्यो एकदम ग्याप, ठुलो ग्याप छ। सरकार के हो, सत्ता के हो भन्ने कुरा र प्रक्रिया भने के हो भन्ने कुरा र जनताको जनअपेक्षा, ग्राउन्ड लेभलको जनअपेक्षामा अत्यन्तै ठुलो ग्याप देखिएको छ। त्यो ग्याप नै परिपूर्ति गर्ने सबभन्दा ठुलो अहिलेको चुनौती होस् लाग्छ अहिले हाम्रो लागि। हस् धन्यवाद। हस् धन्यवाद। हजुरलाई रातोपाटीमा स्वागत छ। धन्यवाद हजुर। हजुरको स्थानीय तहसहितको परिचय? म सावित्री आर्याल, रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका उपप्रमुख। हजुर उपप्रमुख भएर काठमाडौँ आइपुग्नु भएको छ, पार्टीले काठमाडौँमा बोलाएको छ, खास किन बोलायो पार्टीले? हामी पार्टीको इमान्दार सिपाही हो, हामी निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि पार्टीको निर्देशनमा हामीले काम गर्नुपर्छ, त्यही अनुरूपले प्रशिक्षण दिने र हामीलाई चाहिँ तिमीहरूको स्थानीय तिमीहरूले चाहिँ स्थानीय तहमा यसरी यसरी काम गर भनेर निर्देशन दिने, त्यही अनुरूप चाहिँ हामीहरू यहाँ उपस्थित भएका छौँ। अनुशासित कार्यकर्ताको हैसियतले यहाँ उपस्थित भएका छौँ र यहाँबाट सिकेका कुराहरू लिएर गएर त्यहाँ कार्यान्वयन गर्नेछौँ। तपाईँहरूको आफ्नै चाहिँ प्रतिनिधिहरूका आफ्नै अपेक्षाहरू छन्, जो चाहिँ पार्टीले यो यो कुरामा चाहिँ दुई दिने प्रशिक्षणमा सहजीकरण गरिदिएदेखि हामीलाई जनताका काम गर्न सहज हुन्थ्यो भन्ने केही अपेक्षाहरू छन् त्यस्ता? अब एकछिनपछि पार्टीले कस्तो खालको प्रशिक्षण दिनुहुन्छ त्यो प्रशिक्षणको आधारमा रहेर हामी पनि छलफलमा भाग लिएर जान्छौँ र के हुन्छ भन्दा पार्टीले दिने निर्देशन र स्थानीय तहमा गर्ने काम फरक हुन्छ, त्यो निर्देशनलाई पनि हामी समन्वय गरेर अनि स्थानीय तहमा काम गर्दाखेरि पार्टीले सिकाएको अराएको आधारमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने लाग्छ। हस् धन्यवाद। धन्यवाद यहाँलाई। हजुरलाई रातोपाटीमा स्वागत छ। धन्यवाद। हजुरको स्थानीय तहसहितको परिचय? मेरो नाम उमा अधिकारी, म सिद्धार्थनगर नगरपालिकाको उपमेयर। हजुरलाई केन्द्रले अथवा नेकपा एमाले चाहिँ काठमाडौँमा बोलाएको छ, अहिले सभागृहमा छौँ हामी, तपाईँ भर्खर आइपुग्दै हुनुहुन्छ, खास पार्टीले केन्द्रसम्म किन बोलायो? यस्तो कुनै पनि कुराहरू चाहिँ केन्द्र नीति लागु नै हुन्छ पार्टीमा चाहिँ, आफ्नो अहिले हामी सबै जनप्रतिनिधि जितिसकेपछिबाट चाहिँ केन्द्रले चाहिँ आफ्नो कुराहरू सुनाउनुको लागि, कसरी काम गर्ने, पार्टीको कुराहरू कसरी अगाडि बढाउने भन्ने कुराहरूको लागि पनि सम्बोधन सुन्नुको लागि उहाँले बोलाउनु भएको हो। तपाईँहरू यहाँ केन्द्रमा आइपुग्दाखेरि केन्द्रलाई चाहिँ यो यो कुराहरू चाहिँ हामीले राख्नुपर्छ है भन्ने केही छन्? रूपन्देहीबाट आउनुभएको? एकदमै, रूपन्देही त हाम्रो राजनीति थलो नै भयो, हाम्रो विष्णु कमरे हुनुहुन्छ, हाम्रो छविजी हुनुहुन्छ, त्यसै गरेर उहाँहरूले यसै त हाम्रो कुरा लिएर जानुहुन्छ, तर प्रत्यक्ष हामीले पनि भेटेर कति धेरै कुराहरू छ, विकासको योजनाहरू छ, अहिलेको माग युवाहरूको छ, अनि युवाहरूको बारेमा चाहिँ केन्द्रबाट कुनै राम्रो खाले योजनाहरू केन्द्रबाट नै सुरुवात हुन्छ भने
त्यो कुराहरुको लागि पनि हामीले यहाँ राख्न आएको छ मैले चाहिँ जस्तो व्यवहारिक अथवा चाहिँ तपाईहरुलाई चाहिँ कानुनी हिसाबमा काम गर्न अप्ठ्यारा परेकाहरु त्यस्ता कुराहरु चाहिँ यो कुरामा चाहिँ हामीलाई प्रशिक्षण दिएदेखि चाहिँ जनताको काम गर्न सजिलो हुन्थ्यो भन्ने के जनअपेक्षा छन् कि छैनन् तपाईहरुका प्रतिनिधिका अपेक्षा यस्तो छ काम गर्न गाह्रो त लागेन मलाई खासै हाम्रो अब लगभग एक महिना कार्यकाल हुन लागिसकेको छ मलाई मेरो आफ्नो व्यक्तिगत भन्दैछु कुनै काममा तपाईँले स्वार्थ हेर्नुपर्छ भने तपाईँलाई त्यो काम गर्न गाह्रो लाग्छ तर होइन म स्वार्थ हेर्दैन म मेरो मान्छे हेर्दैन म सिस्टम हेर्छु म विकास हेर्छु म फलो हेर्छु सोच्नुहुन्छ भने काम गर्न गाह्रो चाहिँ छैन त्यस्ता केही अपेक्षाहरू छन् कि यो पार्ट चाहिँ सिकाइदिएदेखि हुन्थ्यो नेतृत्वले अभियसली विकासको योजनाहरू चाहिँ राम्रो योजनाहरू कस्तो देश र विदेशमा भएको कुराहरू चाहिँ त्यो यतातिर कसरी लिएर आउन सकिन्छ त्यो एउटा च्यानल बनाइदियो हुन्थ्यो हामीलाई काम गर्न सजिलो हुन्थ्यो त्यो चाहिँ सन्देश हस् थ्याङ्क यू सो मच हजुरलाई रातोपाटीमा स्वागत छ धन्यवाद हजुरको स्थानीय तह सहितको परिचय सर्वप्रथम यहाँहरूलाई हार्दिक अभिवादन म कल्पना हरिजन लुम्बिनी सांस्कृतिक नगरपालिका उपप्रमुख केन्द्रमा आइपुग्नु भएको छ शीर्ष नेतृत्वबाट के प्रशिक्षण पाइएला शीर्ष नेताहरूबाट मैले सोचेको अपेक्षा चाहिँ हामी एउटा उपप्रमुख हुँदै गर्दा न्यायिक समिति राजस्व समिति र विभिन्न किसिमका उपसमितिहरूको संयोजक हामी उपप्रमुख हुँदै गर्दा हाम्रो भूमिका हाम्रो कार्यक्षेत्रलाई कसरी हामीले नेतृत्व गरेर अगाडि लैजाने त्यसको कार्यविधि चाहिँ यहाँबाट सिकेर जान सकिन्छ भन्ने लाग्छ जस्तो तपाईँहरूलाई पार्टीले बोलाउँदा के भनेर बोलायो हामीलाई पार्टीले बोलाउँदा नवनिर्वाचित प्रमुख उपप्रमुखहरूलाई चाहिँ हामी कार्यविधि योजना सम्बन्धी प्रशिक्षण कार्यक्रम छ भनेरै बोलाएको अब जस्तो एक महिना हुन लागेको छ अप्ठ्यारा कामहरू के रहेछन् अप्ठ्यारा कामको सन्दर्भमा लुम्बिनीमा चाहिँ अन्तभन्दा अलिक फरक किसिमको अप्ठ्याराहरू छन् जो अहिले विश्वले देखेको लुम्बिनी गौतम बुद्ध जन्मेको स्थान शान्तिको प्रतीक भन्ने ठाउँ हो तर पनि भने जतिको लुम्बिनीमा अहिले सबैभन्दा विकट स्वास्थ्य सरसफाइ र शिक्षालाई नै हामी जोड दिन चाहन्छौँ किनभने लुम्बिनीमा भने जतिको शिक्षामा पनि उपस्थिति छैन स्वास्थ्यमा पनि छैन र सरसफाइमा भन्नुहुन्छ भने यहाँहरूले अहिले विदेशीले जुन हिसाबले लुम्बिनीलाई देखेको छ त्यो चाहिँ वास्तवमा छैन र त्यसलाई निर्मूल पार्नको लागि हामी अगाडि बढेका छौँ धन्यवाद हजुरलाई रातोपाटीमा स्वागत छ धन्यवाद हजुरको स्थानीय तहसहितको परिचय म ध्रुव प्रसाद खरेल देवदह नगरपालिका प्रमुख रूपन्दे तपाईँलाई पार्टीले यहाँ बोलाएको छ केन्द्रमा बोलाएको छ राष्ट्रिय सभा गृहमा छौँ यति बेला पार्टीले किन बोलायो हामीलाई नेकपा एमाले स्थानीय तहको निर्वाचन 2079 सालको वैशाख 30 गतेको स्थानीय निर्वाचनमा पार्टीको तर्फबाट हामीलाई मेयर उपमेयरको रूपमा पार्टीले हामीलाई उम्मेदवार बनायो र हामी उम्मेदवार भइसकेपछि जनताका बिचमा हामीले हाम्रा प्रतिबद्धताहरू नेकपा एमालेको घोषणा पत्रमा आधारित रहेर हामीले जनतासँग प्रतिबद्धता गऱ्यौँ जनतासँग भोट माग्यौँ जनताको बिचमा रहेर काम गर्ने जुन हामी प्रतिबद्धता जाहेर गऱ्यौँ त्यो हामी स्थानीय तहको निर्वाचनमा विजयी भयौँ अहिले विजयी भइसकेपछि पार्टीले पठाएको प्रतिनिधि पार्टीका विचारसँग पार्टीका धारणासँग हामी जनताको बिचमा काम गर्नुपर्ने भएको हुनाले पनि नेकपा एमालेको विचार भावना उसको घोषणापत्रलाई पनि जनताको बिचमा स्थापित गराउनको लागि हामी नेकपा एमाले यहाँ जुन प्रशिक्षण कार्यक्रम राखेको छ यो प्रशिक्षण कार्यक्रमले जनताको पक्षमा काम गर्नको लागि जनताको बिचमा रहेर यो 5 वर्ष बिताउनको लागि यो प्रशिक्षणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर नै हामी आएका छौँ तपाईँहरूको जनप्रतिनिधिहरूको आफ्नै अपेक्षा पनि छन् यो पोइन्ट भयो सिकाइदिएदेखि चाहिँ यो पोइन्टमा लिडिङ गर्दैदेखि चाहिँ हामीलाई जनतासँग काम गर्न सजिलो हुन्थ्यो भन्ने केही छन् होइन यस छ पार्टी हामी पार्टीकै नेताहरू छौँ हामी प्रतिनिधि अहिले स्थानीय तहको प्रतिनिधिको रूपमा हामी गइरहँदा अथवा हामी यहाँभन्दा बाहिर रहिरहँदा पनि हामी पार्टीकै नीति विचार र सिद्धान्तसित हामी काम गरिरहेका हुन्छौँ अहिले हामीलाई पार्टीले फरक पाटोमा हामीलाई काम गर्न पठाएको छ पार्टीको विचारसँग पार्टीको सिद्धान्तसँग मेल खाने गरी जनताको बिचमा काम गर्नुपर्ने भएको हुनाले हामीलाई अहिले यो प्रशिक्षणबाट हामी यो प्रशिक्षणबाट प्रशिक्षित भएर गइसकेपछि हामी त्यो पार्टीको जुन विचार छ त्यो विचारलाई जनताको बिचमा स्थापित गराउने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ र जनतासँगको पार्टीको जुन सम्बन्ध छ अन्तर सम्बन्ध छ त्यो सम्बन्ध अझ व्यवस्थित र मर्यादित हुन्छ भन्ने कुराले नै यो प्रशिक्षणले हामीलाई सिकाउँछ भन्ने लाग्छ थ्याङ्क यू धन्यवाद म नारायण गेवाली यो सामुदायिक विद्युत राष्ट्रिय महासङ्घ नेपालको अध्यक्ष उज्यालो अभियानको पनि अभियन्ता सँगै अहिले यो विद्युत राष्ट्रिय अभियानको पनि अभियन्ता
तपाईं यो नेकपा एमालेले चाहिँ आफ्ना चाहिँ जनप्रतिनिधिहरूलाई प्रशिक्षणका लागि केन्द्रमा बोलाएको छ, तपाईं यहाँ राष्ट्रिय सभा गृहमा उपस्थित हुनुहुन्छ, तपाईंको उपस्थिति किन? मेरो उपस्थित त आज खास गरी म एउटा विद्युतीय चुलो राष्ट्रिय अभियानको मान्छे भएको हुनाले हामी स्थानीय तहसँग पनि सहकार्य गरेर यो अभियान सञ्चालन गर्नुपर्ने भएको हुनाले यो जिल्लाबाट आउने जनप्रतिनिधिहरूसँग यसको अलिकति भेटघाट छलफल चिनेजानको साथीहरूसँग छलफल गरेर यो उज्यालो अभियान र विद्युतीय चुलो राष्ट्रिय अभियानलाई अगाडि बढाउनलाई केही सहज हुन्छ कि भनेर म यहाँ आएको। विशेष गरेर हाम्रो राजनीतिक दलले चाहिँ पछिल्लो समय चाहिँ प्रतिनिधिहरूलाई केन्द्रमा बोलाएर प्रशिक्षण दिने गरेको छ र यो प्रशिक्षणले चाहिँ खास के अर्थ लाग्छ जस्तो लाग्छ तपाईँलाई? यो प्रशिक्षण त अत्यन्त आवश्यक छ, तर नेपालको राजनीतिलाई हेर्दाखेरि हामी नागरिक सङ्गठनले कसरी हेरिरहेका छौँ भन्दाखेरि राजनीति सेवामुखी भन्दा व्यवसायमुखी बढी भएको छ अहिले, होइन? त्यसले गर्दा अब यो व्यावसायिक मुखी राजनीतिलाई फेरि सेवामुखी राजनीतिमा रूपान्तरण गर्नको लागि चाहिँ पार्टीले त्यही खालको प्रशिक्षण दिनुपर्छ र चाहिँ स्पष्ट रूपमा चाहिँ तल सुशासनको अनुभूति दिएर जनतालाई परिवर्तनको अनुभूति दिनु पऱ्यो, त्यही खालको प्रशिक्षण हुन जरुरी छ। त्यसका की पोइन्टहरू के हुनसक्छ? जस्तो जनप्रतिनिधिहरूलाई हाम्रो एउटा कार्यकाल सकिएको छ, सङ्घीयता पछिको एउटा स्थानीय तहको कार्यकाल सिद्धिएको छ, फेरि नयाँ आएको छ, होइन? की पोइन्टहरू के हुनसक्छन् त्यस्ता? यस्तो छ, यसमा चाहिँ के छ भन्दाखेरि जनताले जबसम्म दललाई चुन्ने र चुनिने अधिकार हुन्छ त्यो त भन्दा अलिकति नेपालको राजनीति फरक गइरहेछ। एउटा राजनीतिमा जबरजस्तता भन्छ, राजनीतिमा जबरजस्तता आइरहेछ किनभने यो एउटा राष्ट्रिय दलहरूलाई आफ्नो पहिचान आफ्नो क्षमता जान्नको लागि जनतासँग जानु पाउनुपर्ने हो, तर यो गठबन्धनको नाममा चाहिँ चित्त नबुझेका मान्छेले भोट हाल्नुपर्ने परिस्थिति सिर्जना भएको छ, त्यसले राष्ट्रिय राजनीतिमा एकदमै नराम्रो अवस्था सिर्जना गरेको छ र दलहरूको एउटा हेर्ने दृष्टिकोण दलहरूलाई हेर्ने दृष्टिकोणमै जनतामा फरक आएको छ। तर खास गरी जनताले के चाहन्छ भन्दा अहिले शान्ति विकास र सुशासन चाहेको हुन्छ। शान्ति विकास र सुशासनमा केन्द्रित रहेर जनप्रतिनिधिले त्यसमा आफ्नो भूमिका निर्वाह गरे भने कमसेकम यो 761 सरकार छ, यो 761 सरकारले चाहिँ जनतालाई एउटा सही अनुभूति दिन सक्छ। त्यस कारणले त्यो विकासको ग्रेटलाई अगाडि बढाउनको लागि, शान्तिको मार्गमा अगाडि बढाउनको लागि, समृद्धिलाई अगाडि ल्याउनको लागि सबभन्दा जनप्रतिनिधिहरू चाहिँ व्यवसायमुखी नभएर सेवामुखी हुनुपर्छ भन्ने नै अब हाम्रो नागरिक समाजको चाहिँ कथन छ। त्यसले गर्दा पार्टीले पनि त्यही खालको भूमिका निर्वाह गरेर जनप्रतिनिधिलाई यही सुशासनको बाटोमा विकासको बाटोमा जनतालाई सेवा दिने बाटोमा चाहिँ लैजानुपर्छ भन्ने नै हाम्रो अपेक्षा छ। धन्यवाद दर्शकबिन। आज विशेष गरेर हामीले जनप्रतिनिधिहरूलाई अर्थात् नेकपा एमालेबाट टिकट पाएर स्थानीय तहमा निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूलाई प्रश्न गऱ्यौँ कि तपाईँहरू के उद्देश्य लिएर प्रशिक्षणमा आउनुभएको छ, केन्द्रमा आउनुभएको छ र विशेष गरेर उहाँहरूले पार्टीको नीति सिद्धान्त र विचार सँगसँगै विकास निर्माण लगायतका विषयमा नीति नियम कानुनका विषयमा सहजीकरण हुनेछ भन्ने अपेक्षा राख्नुभएको छ र सँगै आज असार 2 गते र भोलि असार 3 गते उहाँहरूको प्रशिक्षण हुनेछ र प्रशिक्षणपछि पनि उहाँहरू के सिकेर जानुहुनेछ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। रातोपाटी हेर्दै गर्नुहोला। हस्त, धन्यवाद। We'll be right back.